मल्टिकल्चरल सोसाइटीमा मेन कुरा के हुन्छ भने बुझ्नु मेजर अहिलेको कन्सेप्ट बदलिन्छ हुन्छ दुई खालको कन्सेप्ट छ। एउटालाई हामी मेल्टिङ पट आइडियोलोजी भन्छौँ है। त्यो भनेको के भने जस्तो नेपालमा हिजोको दिनमा जतिखेर राजा थियो, राजा हुँदाखेरि महेन्द्रले एउटा कुरा गरेको थियो, एउटै भाषा एउटै भूषा एउटै भेष भनेर हो गरेको थियो। त्यो कुरा गर्दाखेरि दौरा सुरुवाल कोट टोपी भन्ने चिज लादियो, नेपाली भाषा लादियो हैन त। त्यहीनिर धोती र कुर्ताको रेस्पेक्ट भयो, मैथिलीको रेस्पेक्ट भयो, तामाङको रेस्पेक्ट भयो, भोटेहरूको रेस्पेक्ट भयो भएन। यी सबै चिजहरू कसैको पनि रेस्पेक्ट भएन। के भयो भन्दा चिया जस्तो बनियो है। तिमीहरूले चिया खाँदाखेरि चियामा देखाएको छ चिनी पनि हुन्छ, चियापत्ती पनि हुन्छ, दुध पनि हुन्छ, पानी पनि हुन्छ, तर त्यो सबै चिज मिसिएर एउटा नयाँ चिज बन्छ। न चिनीको अस्तित्व रहन्छ, न पानीको रहन्छ, न दुधको रहन्छ, न त चियापत्तीकै छुट्टै आफ्नो अस्तित्व रहन्छ त चियामा रहँदैन। त्यसलाई हामी मेल्टिङ पट आइडियोलोजी भन्छौँ। भनेको एउटा कुनै पावरफुल चिजले सबैलाई डोमिनेट गरिदिन्छ र सबैको आफ्नो पहिचान चाहिँ हराउँछ। अर्को हामी सलादलाई हेर त, प्लेटमा सलाद छ, सलादमा काँक्रो पनि छ, गाजर पनि छ, मुला पनि छ। त्यो सबै चिज सलादमा चिया जसरी आइडेन्टिटी हराउँछ त हराउँदैन। एउटै प्लेटमा सबै छुट्टा छुट्टै बस्छन् कि बस्दैनन्। मल्टिकल्चरलिजमको यही डिबेट हो, मेल्टिङ पट कि त सलाद जस्तो। अनि अहिलेको सोसाइटीले के भन्छ भने मल्टिकल्चरलिजम भनेको हिजो जस्तो ब्रिटिसले गएर सबैलाई ब्रिटिस बनायो, मेरो दौरा सुरुवाल खसेर यो कपडा दियो मलाई, भाषामा त्यही गर्यो, त्यस्तो हुनु हुँदैन। सलाद जसरी चाहिँ मल्टिकल्चरल सोसाइटी बस्नु पर्छ, सबैको इन्डिपेन्डेन्ट आइडेन्टिटी हुनु पर्छ। त्यो चिया जस्तो बन्नेलाई चाहिँ मेल्टिङ पट भन्छ यिनीहरूले। भनेको सबै पग्लेर एउटै चिज बन्ने हो। यही कुराको मेजर इस्यु हामीलाई गराइरहेको हो यसले। आजको इमिग्रेन्ट्स को हो, कति खालका इमिग्रेन्ट्सहरू आए, अमेरिकामा त्यो इमिग्रेन्ट्सहरूको स्ट्याटस के भयो, यो डाइभर्सिटीलाई च्यालेन्जेस केले गर्यो त। डाइभर्सिटी त छ, मल्टिकल्चरलिजम भएपछि भिन्नता त छ। त्यो भिन्नतालाई केले च्यालेन्ज गर्यो, पावरले गर्यो, पोलिटिक्सले गर्यो, इकोनोमीले गर्यो। हिजो ब्रिटिससँग त्यही इकोनोमी थियो, पावर थियो र त आज हामी सर्ट पाइन्टमा आयौँ। त्यो इकोनोमी र पावर हामीसँग भएको भए संसारले दौरा सुरुवाल लाउँथ्यो हैन र हो। लास्टमा गएर त च्यालेन्जेस अफ डाइभर्सिटीमा यही कुरा हुन्छ। डाइभर्सिटीको च्यालेन्जहरू चाहिँ के हो भन्ने कुरा गर्छ। क्लियर अबाउट दिस मल्टिकल्चरलिजम? मेजर इस्यु यही हो। सुरुमा तिमीहरूलाई देखायो द एज अफ इमिग्रेसन, इमिग्रेसन सुरु भयो, ग्लोबलाइजेसन सुरु भयो। अब विभिन्न मान्छेहरू विभिन्न ठाउँमा जान थाले, एउटा नेसनको मान्छे हुन छोड्यो। हाम्रो नेपालले को ड्युअल सिटिजनसिप नदिने, नत्र बाँकी कन्ट्रीहरूमा त दुईटा तीनवटा बोक्छन् कि बोक्दैनन् पासपोर्ट, बोकेटा हुन्छ। ग्लोबलाइजेसनको एज हो, जहाँनिर मान्छे एउटा सिटी, एउटा कन्ट्री, एउटा रिजन, एउटा इथिनिसिटी, एउटा रिलिजनको हुँदैन, मान्छे मल्टिपल डाइमेन्सन्समा जाने एज आयो भनेर भन्छ। त्यसपछि भन्छ हु आर टुडेज इमिग्रेन्ट। काठमाडौँमा पनि मल्टिकल्चरलिजम त हो नि हैन? हो सबै कल्चरका आफ्नो, अमेरिकामा सबै देशका जान्छन् हो। मेरो पालोबाट चाहिँ अलि घटेको हो हैन। हाम्रो एज जेनेरेसनदेखि चाहिँ अब यहाँ बस्नेले नेवारी जानिहाल्नुपर्ने आवश्यकता भएन। मेरो बाउ आमाहरू जो आए नि यहाँ, दे स्पिक नेवारी भेरी फ्लुएन्टली। किन भन्दा काठमाडौँमा नेवारी नबोलिँदा चल्दैन थियो भन्ने हैन त। हैन, पसलमा पनि भाषा बुझिँदैन, सरकारी कामकाज गर्न जाँदा भाषा बुझिँदैन। तिमी जनकपुर र वीरगञ्ज पुगेर मैथिली र भोजपुरी नजानिकन काम नचलाए जस्तो अवस्था थियो। तर आजको दिनमा इज द्याट द केस? नेवारीलाई नेवारी आउँदैन। अहिलेको इमिग्रेन्ट को छ त? एभ्रीवान, सबै तबकाबाट अहिलेको मान्छेहरू इमिग्रेन्ट छन्। अनि डाइभर्सिटी के छ त भन्दाखेरि यिनीहरू आउने कोही वारबाट आइरहेका छन्, कोही इकोनोमिकल रोल स्टाटाबाट आइरहेछन्, कोही मिडल क्लासबाट आइरहेछन्,
हामीले सबै के गरिरहेछ भने ठुलो कन्ट्रीहरूले स्लेभहरू मात्रै लिइरहेछ। अनि यो स्लेभहरूको आइडेन्टिटीको क्राइसिस भयो कि भएन? अमेरिका गयो मेल्टिङ पट, भोलि कपाल पनि ब्लड भयो, आउँदाखेरि बोली पनि छ्या आज गुन्द्रुक त मन पर्नै छोड्यो मलाई भन्ने भयो। द्याट इज द मेल्टिङ पट हो। बुझियो यो कुरा? अब एस्पेक्ट्स अफ ल्याङ्ग्वेज सेकेन्ड च्याप्टरमा हामी के कुरा गर्छौँ भने मान्छेले ल्याङ्ग्वेज कसरी सिक्छ, ल्याङ्ग्वेजको कतिवटा एस्पेक्ट्सहरू हुन्छन्। ल्याङ्ग्वेजमा पहिलो कुरा कल्चर, रिलिजन, कन्टेक्स्टले गर्दा भेरिएसन आउला कि नआउ। मैले यहीँनिर गोविन्द सरसँग यो प्रब्लम गर्न थालेँ भने एकचोटि मेल्टिङ पट भनिदिए पुग्यो, त्यो मेल्टिङ पटलाई एक्सप्लेन गर्नुपर्छ। तर तिमीहरूसँग गफ गर्दा गर्नु पर्यो कि परेन भने एउटा कुरा त कन्टेक्स्ट र अडियन्सले डिटरमाइन गर्दो रहेछ ल्याङ्ग्वेज। अर्को कुरा हामीले ल्याङ्ग्वेज कसरी पाउँछौँ भन्दाखेरि तिमीहरूको बुकले डिबेट गर्छ कि ल्याङ्ग्वेज कल्चरले दिन्छ। जुन कल्चरमा बच्चा बुच्ची जन्मिन्छ हुर्किन्छ त्यहाँबाट ल्याङ्ग्वेज पाउँछ। तर नयाँ जेनेटिक रिसर्च जसलाई इपिजेनेटिक्स भन्छ, ब्रुस लिप्टन भन्ने डक्टर्सहरू, अनि यिनीहरूको जेनेटिक्सले के भन्छ भने ल्याङ्ग्वेज मान्छेले इन्हेरिट गर्दैन, इन्हेरिट के अरे एक्वायर गर्दैन। एक्वायर भनेको पछिबाट सिक्ने, इन्हेरिट भनेको जन्मजात लिएर आउने। अनि नयाँ जेनेटिक्सले के भन्छ भने म्यान डु नट एक्वायर द ल्याङ्ग्वेज, रादर म्यान इन्हेरिट द ल्याङ्ग्वेज, दे आर बोर्न विथ द ल्याङ्ग्वेज। तर तिमीहरूको बुक अलिकति पुरानो रिसर्चहरू भएको भएर यसले के भन्छ भने ल्याङ्ग्वेज जन्मिँदै आउँदैन, सिकिन्छ र केयरटेकर्स इन्भाइरोमेन्टमा जस्तो खालको भाषा बोलिन्छ त्यही भाषा बच्चाले पिकअप गर्छ। अनि चाइल्डले ल्याङ्ग्वेज कसरी सिक्छ भन्दा सुरुमा रिप्लेस र ओमिसन गर्ने र सब्स्टिट्युसन गरेर चाहिँ सिक्छ। सजिलो शब्दहरू हाल्छ, गाह्रो शब्द हटाउँछ, आफूलाई सिम्प्लिफाई गरेर उनले बोल्न खोज्छ। दुईटै हुन्छ कि सर? एउटा बच्चा पनि अब जन्मिन्छ जस्तै अजन्मिन्छ ब हुन्छ जिब्रोले यहाँ सुधा अब जुन किसिमको अब कम्पन आउँछ त्यही अनुसार आवाज आउँछ नि सर। त्यो त उनीहरूसँग पहिलेदेखि इनहेरेन्ट पनि हुन्छ। अब पछि उसले तिनै शब्दहरूलाई उसले ल्याएकै शब्दलाई एरेन्ज गर्नको लागि त्यही चिजमा डिबेट छ। सिक्न पनि दुवै हुन सक्छ लाग्छ मलाई। एक्ज्याक्टली त्यही चिजमा डिबेट छ। एउटा लाइनले के भन्यो भने होइन जन्मजात हुन्छ, अर्को लाइनले भन्यो होइन मान्छेले सिक्छ, अर्को लाइनले के भन्छ भने त्यो दुवैको कम्बिनेसन चाहिँ ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज जेनेटिकली प्रोग्राम भएर पनि लिङ्ग्विस्टिक सोसाइटीमा आउँछ, प्लस सही इन्भाइरोमेन्टको एक्सपोजर पनि हुनु पर्यो। अब इफ आई एम बोर्न विथ द इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड आई एम नट एक्सपोज टु द ल्याङ्ग्वेज आई विल नेभर स्पिक द ल्याङ्ग्वेज। अस्ति कुरा गरेका थियौँ हामीले रबिन शर्माहरूको, पारसहरूको इक्जाम्पलले। त्यही उनीहरू जन्मिए ल्याङ्ग्वेजसँग प्लस इन्भाइरोमेन्ट पनि पाए। राजेश हमाल खै त ल्याङ्ग्वेजसँग जन्मेन, इन्भाइरोमेन्ट पाउँदा पाउँदै पनि त्यसले ल्याङ्ग्वेज एक्वायर गर्यो। कुखुराको अन्डा दिने हुन्छ जस्तो लाग्छ सर। अब गोजीमा हालेर ताप्न नि ताप्दैन, त्यो फेरि चल्ला निस्किन्न। एक्ज्याक्टली दिस इज अन्डर द क्वेसन। दिस इज अन्डर द डिबेट। इन्टरनल पनि चाहियो नै। हामीले त्यही मोडमा लेख्नको लागि दुवै डिबेट सिकाएको हो मैले है। हाम्रो मोड चाहिँ त्यही हुनुपर्छ। यो पनि सोच छ, यो पनि सोच छ। हाम्रो बुकले चाहिँ यो सोचको कुरा गर्छ भन्ने कुरा गर्दा भएन। यो डिबेट छ सर, यु आर भेरी राइट। यो डिबेटमा म पनि एउटा साइड लिन सक्दिनँ। एकतिरबाट हेऱ्यो भने ल्याङ्ग्वेज अक्वायर्ड देखिन्छ। जस्तो मै पनि यहाँको सोसाइटीमा नहुर्केर एउटा बर्मिज सोसाइटीमा हुर्केको आम्बो कस्तो भयो हौ भनेरै बोल्थेँ होइन र? नेपाली ल्याङ्ग्वेज लिए पनि सोसाइटी डेफिनेटली ह्याभ द इन्फ्लुएन्स ओभर यर लिङ्ग्विस्टिक प्रोटोकल्स। त्यो डेफिनेटली छ, देखिरहेको छ। नत्र भने त ल्याङ्ग्वेज लिएर जन्मेको मान्छे यहाँ उर्दू बोल्दै जन्मिनु पर्ने होला नि, जेनेटिक प्याटर्न यही भएको भए होइन र? त्यो पनि हुँदैन। तर एट द सेम टाइम सेम एक्सपोजर पाउँदा कसैले ल्याङ्ग्वेज राम्ररी पिक गरिदिन्छ, कसैले त्यो ल्याङ्ग्वेज पिक गर्नै सक्दैन। जबकि मान्छेसँग ल्याङ्ग्वेजको लागि इन्नेट इनबर्न क्वालिटी हुन्छ नि भने दुवै लाइनबाट इन्टरप्रेट गर्न सकिन्छ। एन्ड दिस इज डेफिनेटली अन्डर द डिबेट। यु आर भेरी राइट सर। केही छ यसमा? ओभन मात्रले नि काम गर्दैन, यो कुखुराको त्यो बाहिरको तापक्रम नभइकन निम्न दुवै चाहियो।
दुवै छैन, ल्याङ्ग्वेज इज द सेम यूज। यो लाइन अफ आर्गुमेन्ट इज वाट आई अल्सो सपोर्ट। तर मान्छे अहिलेको रिसर्चले भन्छ दे वर बर्न विथ द ल्याङ्ग्वेज, पहिलाको रिसर्चले भन्छ कल्चरल मिडियम गिभ्स यु द ल्याङ्ग्वेज। चाहिन त दुवै चाहिन्छ। मान्छे जन्मियो ल्याङ्ग्वेज एउटा लिएर जन्मियो तर लिङ्ग्विस्टिक एक्सपोजरै भएन भने त्यसले शब्द बोल्नेवाला छैन। किनभने हामीले ल्याङ्ग्वेज एक्विजिसन फोनोलोजीमा पढेको छौँ, बच्चा बुच्चीले आफ्नो केयरटेकरको ल्याङ्ग्वेज सुनेर समात्छ। मेरो छोरीले आजकल एउटा शब्द बोल्छ के के गर्दैछस् भन्यो भने म पढ्नु आँटेको, म गर्नु लागेको भन्छ के, गर्न लागेको भन्दिनँ, गर्नु आँटेको। यसले यो ल्याङ्ग्वेज कहाँबाट समाति भनेर खोज्दै जाँदा स्कुलमा दार्जिलिङका टिचरहरू रहेछ। अनि त्यो तिनीहरूले बोल्छन् मैले त गर्नु लागेको खानु लागेको हो, उसले त्यही शब्द समात्ने। हेर त इन्भाइरोमेन्टको इन्फ्लुएन्स छ कि छैन? छ। अनि मेरा बाउ पञ्चायती व्यवस्थाका लडेका अलि बुढा कडा छन्। अनि त्यो कोही आयो भने तललाई साले गरेर बिच्किहाल्छन्, ब्लड प्रेसर पनि हाई छ। अनि यसले यो शब्द पाएपछि रिसायो कि साले, तँलाई साले अहिले म देखाउँछु गर्छ हो। यसले यो साले कहाँबाट पायो? इन्भाइरोमेन्टबाट हो। द्याट इज द इफेक्ट अफ इन्भाइरोमेन्ट। त्यही हो, सबैले बोल्छ। ओके, लेट्स कम टु द लुकिङ आफ्टर प्लानेट अर्थ। बुझ्यो यो ल्याङ्ग्वेजको कुरा? अब प्लानेट अर्थको कुरा गरौँ। प्लानेट अर्थमा अहिले क्राइसिस के छ? व्हाट इज द क्राइसिस? ग्लोबल वार्मिङ। हाम्रै देशको क्राइसिस गरौँ न, के छ? एउटा त पोल्युसन, काठमाडौँ एयर पोल्युसनमा नम्बर 1 भइरहेको हुन्छ जहिले पनि हो। त्यो एयर पोल्युसनमा नम्बर 1 किन हुन्छ? म इन्डिया पढे मान्छे हो। तिमीहरूको एजमा यसरी क्लासमा आउँदाखेरि हामी नेपालीसँग कार हुँदैन थियो, इन्डियन केटा सबैसँग कार हुन्थ्यो, सबैसँग कार हुन्थ्यो। हामी त्यति कार र गाडी पनि युज गर्दैनौँ। इन्डस्ट्री पनि हामीसँग छैन क्या? छैन। धुलो पनि त्यति उडाउँदैनौँ। चाइनासँग इन्डस्ट्री नै इन्डस्ट्री छ, इन्डियासँग इन्डस्ट्री नै इन्डस्ट्री छ। अनि त्यहाँ क्यान्टोनको बेमा उठ्छ एउटा हावा, बङ्गालको बेमा उठ्छ अर्को इस्टर्न हावा, साउथ इस्ट एसियाको। यो दुवै उडेर आउँछ, हिमालले छेकेर हाम्रो यहाँ खाल्टोहरूमा थेग्रिन्छ। अनि वर्ल्डको नम्बर 1 पोल्युसन हामी। गर्ने गल्ती उनीहरू, फोक्सोमा लिड बनाउने म। यहाँका इन्भाइरोमेन्टवालाहरू हात्तीको रुख नकाट भन्दै दौडिन्छ नि, यो कुरा कोही चुइक्क बोल्दैन। सुनेछ कसैले? यत्रो एयर पोल्युसन कसरी भयो? मेरो जबकि न इन्डस्ट्री छ, न म त्यति फोसिल फ्युल बाल्छु, कसरी भयो? न त मेरो पपुलेसनै ब्लास्ट भएको छ, नट्दै नहट्ने गरी बङ्गलादेशको पपुलेसन ब्लास्ट भएको छ। बङ्गलादेशमा ढाकामा मात्रै नेपालको जति पपुलेसन बस्छ। त्यो सबै एकै ठाउँमा सुत्यो भने बङ्गलादेशमा ठाउँ नै पुग्दैन जस्तो लाग्छ मलाई। एन्ड इट इज फर स्योर पुग्दैन त्यहाँ। अनि पोल्युसनको मार मलाई कसले गर्दा भयो? इन्डस्ट्रियल नेसन्सहरू हो। अनि यो पोल्युसनको प्रब्लमले गर्दाखेरि हामी सबै सफर गर्यौँ कि गरेनौँ? गर्यौँ। हामीले त कन्ट्रिब्युट गरेको छैनौँ। अहिलेको कन्टेम्पोररी इस्यु यो पोल्युसनको पनि हो। थर्ड वर्ल्ड कन्ट्रीहरूले जुन पोल्युसन भोगिरहेका छन् त्यो पोल्युसन हाम्रो गल्तीले भोगेको होइन। हामीले अफ्रिका बिचरोसँग के छ? साउथ इस्ट एसियासँग इन्डिया बाहेक अरूसँग के छ? साउथ इस्ट एसियाले भोगेको पोल्युसन कसको? इन्डियाको। अनि यो फर्स्ट वर्ल्ड कन्ट्रीको गल्ती मैले बेहोर्ने, यिनीहरूले कहिले कम्पनसेट नगर्ने, ओजन लेयर खियाइदियो। कसले खियाइदियो? मैले, थर्ड वर्ल्ड कन्ट्रीले। इट्स अल द इन्डस्ट्रियल नेसन्स हो कि होइन? अनि यो इन्डस्ट्रियल नेसन्सहरूको गल्ती यति मात्रै होइन, पोलिटिकली थर्ड वर्ल्डहरूलाई कम्पनसेट गर्ने कुरा मात्रै होइन। यो कुरा चाहिँ तिमीहरूको बुकले गरेका छैन है। ब्याचलर स्टुडेन्ट एउटा नयाँ आइडिया राख भनेर भनिदिएको हो मैले। अहिलेको क्राइसिस के हो भने आधा समुद्र मर्या छ, थाहा छ? समुद्रमा तल तिमीहरूले पहिला पहिला फिल्ममा हेर्दा फिसै फिस अनि त्यो लाइफै लाइफ देखिन्थ्यो नि, समुद्र त्यस्तो छैन, डेजर्टिफाइड छ। 80% of the ocean of the world is dead. माछा पनि छैन, समुद्रको पानी बागमतीको जस्तो छ,
र प्लास्टिक हामीले फालेको प्लास्टिकहरूको प्याच पेसिफिकमा अस्ट्रेलिया भन्दा ठुलो आइल्यान्ड छ। प्लास्टिकहरू फालिएको प्लास्टिकको प्याच मात्रै अस्ट्रेलिया भन्दा ठुलो छ। यो के हो? आर वी केयरिङ आवर प्लानेट? इन्डियाले तिम्रो देशमा त कराइदियो, ए हात्तीको बाटो बिग्रियो रे, निजगढमा प्लेन बनाउन एयरपोर्ट बनाउन पाइँदैन भनेर। त्यो किन करायो? कहिले सोचेको छौ? यहाँ पुगेको थिएँ, यहाँ एउटा बिएसडब्ल्यू पढाउँछु, तिनीहरू प्ले कार्ड लिएर हल्ला गर्न पुगेको थिए, हात्तीको बाटो मास्न पाइँदैन, रुख काट्न पाइँदैन भन्दा। किन पाइँदैन? मलाई विकास चाहिएको छ, मलाई अहिले चाहिएकै प्लेन हो, मलाई अहिले चाहिएकै एयरपोर्ट हो, रोड हो, ठुल्ठुला बिल्डिङ हो, इन्डस्ट्री हो। यत्रो पानामा क्यानल अमेरिकाले काट्दा इन्भाइरोमेन्टको क्वेसन नआउने, त्यत्रो नर्थ इस्ट इन्डियामा इन्डियाले आर्मी नै आफ्नो राखेर माइनिङ गर्दाखेरि ब्रह्मपुत्रको छेउछाउको पुरै फरेस्ट खाँदासम्म कुरा नआउने इन्भाइरोमेन्टको। ब्रिटिसलाई चाहिँदाखेरि दिनमा 70 वटा बाघ मारेर हाम्रो 4 कोसे झाडी टिम्बर कर्पोरेसन बनाएर रेल राखी फाट्दासम्म नआउने इन्भाइरोमेन्टको कुरा। अनि जब मेरो विकास हुन लाग्छ, इन्डियाको बोर्डर छेउमा एयरपोर्ट बन्न लाग्छ, अब डर भयो। हिमाल पारीबाट हिँडेर आउन ट्याङ्क ल्याउन गाह्रो थियो, मिग त सुइँ उडेर ल्यान्ड गरिहाल्छ हो। उसलाई सेक्युरिटी थ्रेट भयो कि भएन? भयो। अनि इन्भाइरोमेन्टको कुरा निकाल्यो। हाम्रा मूर्खहरू बोके प्ले कार्डे, हजुर रुख नकाटौ, रुख नकाटौ। किन नकाटौ? मलाई त विकास चाहिएको छ। एकतिर विकास चाहियो रे, अर्कोतिर रुख नकाटौ। अनि नकाटी हुन्छ? हुँदैन नि। यो इन्भाइरोमेन्टको डिबेट पनि यसरी फर्स्ट वर्ल्डले हामीलाई पढाइरहेका हुन्, जबरजस्ती लादिरहेका हुन् दिमागमा। ए ग्लोबल वार्मिङ भयो रे, यो भयो रे, ऊ भयो रे। खै त कोभिडको हल्ला यत्रो भयो फर्स्ट वर्ल्डमा, बवाल भयो रे। न अफ्रिकामा केही भयो, न साउथ इस्ट एसियामा केही भयो? खै त कोभिडको डर छ अहिले कसैलाई? छ। रुगा सर्दीले पनि त्यति मर्थे हाम्रोमा सबै। इट्स नट अ बिग प्रब्लम। अनि यो सबै इन्भाइरोमेन्ट यिनीहरूको नौटङ्की होला कि नहोला? होला कि नहोला? अनि हामीले पढ्छौँ, ए पोल्युसन भयो रे, रुख नकाट रे, बागमती पोल्युट नगर रे, इन्डस्ट्री बनाउँदा यसो गर रे, मास्क लगाऊ रे। यो सबै उनीहरूको प्रोपोगेन्डा हो। म यो च्याप्टर पढाउन पनि चाहदिनँ। खासमा मैले सुरुमै पनि कुरा गरेको थिएँ क्यारे नि, यो फर्स्ट वर्ल्डको प्रोपोगेन्डाको कुरा हो भनेर, याद छ? अनि यो च्याप्टरले के भन्छ भने तिम्रो ग्लोब, तिम्रो हरकतहरूले, तिम्रो डेभलपमेन्टले एकदमै डिस्ट्रोय भइसक्यो, अब यसले धान्नै सक्दैन, अब यस्तो नगरौ भन्छ। जतिखेर फर्स्ट वर्ल्ड कन्ट्री आफू डेभलप भएर गरिसक्यो, आफ्नो संसार बनाइसक्यो, अनि अब थर्ड वर्ल्डहरू मेरो कम्पेरिजनमा आउँछन् भनेर इन्भाइरोमेन्टको रुल लगाएर रोकिदियो। रोक्यो कि रोकेन? रोक्यो। अनि एस्पेक्ट्स अफ यो के रे, अहिले यहाँ बुकमा चाहिँ कुरा के गर्छौँ भने लुकिङ आफ्टर द प्लानेट अर्थमा, प्लानेटमा डिफोरेस्टेसनको क्राइसिस छ, फरेस्टहरू नल भइसक्यो, ग्लोबल वार्मिङको क्राइसिस छ, प्लास्टिकको प्रब्लम छ। यो सबै प्रब्लमले चाहिँ हाम्रो पपुलेसन, ओभर पपुलेसनको प्रब्लम छ। एक दिन हामी खान बस्न केही गर्न पनि पाउँदैनौँ भन्ने कुरालाई इमेजिन गर्छ। यस्तो संसारलाई इमेजिन गर्छ जुन संसार इन्भाइरोमेन्टल डिजास्टरले गर्दाखेरि वाइप आउट भएको छ। तर मलाई लाग्छ अर्थसँग स्टिल इट ह्याभ द क्यापासिटी टु रिजिन। हामी यो आरआरलाई छोडिदिउँ त 20 वर्ष के हुँदो रहेछ? यहाँ यो घर रहिरहन्छ कि यहाँ आइसक्छ रुखहरू? आइसक्छ नि। इट्स नट अ प्रब्लम। जहिलेसम्म मान्छे छ यो नौटङ्की गर्दा केही प्रब्लम हुनेवाला छैन मेरो विचार। यो चाहिँ फर्स्ट वर्ल्डको डिस्कोर्स हो, प्लानेट खतम भयो भन्ने। अस्ट्रेलियन त्यो पेसिफिकको प्याचको कुरा गर्छन् यिनीहरूले, ओजोन लेयरको कुरा गर्छन्, डिफरेस्टेसन, पानामा क्यानल बनाउँदाखेरि पानामाको रेन फरेस्ट, ब्राजिलियन रेन फरेस्टहरूको कुरा गर्छन्, हाम्रै यतातिरको क्राइसिसको कुरा गर्छन्, हामीले एरल सी सुकाएको केसको कुरा गर्छन्। जतिखेर हामीले 2वटा एरल सीमा पानी आउने चिजलाई रोकेर एग्रिकल्चरमा लगायौँ, एरल सी सुक्यो। त्यो इन्भाइरोमेन्टल डिजास्टरको कुरा गर्छन्। हुँदा हुँदा अस्ति एउटा बेकुफ इन्डियनले के गर्यो थाहा छ? जहाज लिएर तेलको ठुलो ट्याङ्कर 1000 लिटर तेल बोकेर हिँडिरहेको थियो।
मरिसियस छेउमा पुगेपछि वाइफाईको सिग्नल खोज्नको लागि बेकुब गएछ आइल्यान्डको छेउमा। आइल्यान्डको छेउमा पुग्दाखेरिबाट त्यो जमिनमा ठोकिएर सिप 2 टुक्रामा भाँचियो। अहिलेसम्म हामीले छुन नपाएको कोरल रिफ, जुन रिफ चाहिँ सबैभन्दा प्रोटेक्टेड थियो वर्ल्डको, सबै ध्वस्त पारिदियो। किन भन्दा वाइफाईको सिग्नल खोज्न आइल्यान्डको छेउमा गएको रे। सो लुक एट दिस, यस्तो खालको इन्भाइरोमेन्टल क्राइसिसको कुरा गर्छ। अब इन्डियन सिप वाइफाई दिएन, हाम्रै हालत त हो नि, यो त्यसबाट पैसा गर्छ। कोभिडको पछि भनेको अलिकति चाइनामा अलिकति जुन 5G को चलन आछ नि, 5G सर, त्यो पनि एउटा एकचोटि एम्स्टरड्याम उता लिभरपुलहरूतिर सुरुमा 5G को टावरै जलाए। 5G को रेडिएसनले गर्दाखेरि म्युटेसन हुन्छ भन्ने कुरा भयो। तिमीलाई यसमा डिटेल बुझ्नु छ भने डेभिड आइक इन्टरभ्यू हेर londonrealtv.com मा, है। डेभिड आइकको यिनीहरू हुन् यो कन्स्पिरेसी सुरु गराउने मान्छे। अर्को मान्छेको नाम हो विम हफ, अर्कोको नाम हो, अघि मैले इपिजेनेटिक्स भनेर ल्याएको थिएँ नि, ब्रुस लिप्टन, अर्कोको नाम हो जो पेन्सा। यिनीहरू चाहिँ कन्ट्रोभर्सी सुरु गर्ने हुन्। londonreal.tv मा ब्रायन रोज र डेभिड आइकको इन्टरभ्यू हेर न, यु नो अबाउट अल दिस कन्स्पिरेसीज। डेभिड आइक र ब्रायन रोज, डेभिड स्पेलिङ DAVID ICKE हो कि के हो, तर londonreal.tv मा हेर न, भेट्छौ तिमीले। डेभिड आइक इन्टरभ्यू भनेर हेर न। यहाँबाट चाहिँ यो कोरोनाको कन्स्पिरेसीको कुरा सुरु भएको। दे आर द वान हु स्टार्टेड दिस कन्स्पिरेसी। उनले कोभिड भन्दा अगाडि नै यो कुराहरू गर्दै थियो, फर्स्ट वर्ल्डको कुरा। कोभिड भइसकेपछि सबैले बेकुब भन्दै छोडिरहेको थियो डेभिड आइकलाई। कोभिड क्राइसिस सुरु भएपछि सबले बोलाउन थाल्यो, अरे तैँले भने त ठिकै रहेछ भनेर। त्यहाँबाट यो हङ्गामा सुरु भयो। यो रहस्य पनि छ है, यो जब अमेरिकाको चुनाव थिएन नि सर, जब अमेरिकाको चुनाव जित्दिन त्यस पछाडि संसारको तिमी हेर न इन्टरभ्यू, अनि मलाई कन्ट्याक्ट गर्नु, अनि कुरा गरौँला बसेर। अब अर्को च्याप्टरमा पुगे है त। अर्को के छ? अर्को यहाँ रहेछ एजुकेसन। एजुकेसनको बारेमा त्यही, एजुकेसन इज गुड एज वेल एज ब्याड। एक तरिकाले हामीलाई इन्हेन्स गर्छ, अर्को तरिकाले हामीलाई एजुकेसनले मार्छ। कसरी एजुकेसनले हामीलाई क्रिएटिभिटी जस्तो बनाइदिन्छ। पहिलो कुरा त तिमीहरूलाई अहिले हेर त, यहाँनिर त्योसँग बाहिरको अहिलेको कन्टेम्पोररी इस्युको गफ हुन थाल्यो, बिचबाट साथीहरूमा डर आयो, ला टाइम सकिन्छ, आज लास्ट डे, क्लास भ्याउँदैन हो। नयाँ आइडियासँगको इन्ट्रेस्टै छैन, मरिसकेको पुरानैको समरी घोक्नुपर्ने अवस्था छ। जुन चिज अहिले हामीलाई काम लाग्नेवाला छैन, त्यो जाँचको रुम बाहिर यसको कुनै पनि चिज काम लाग्नेवाला छैन। सचिन तेन्दुलकरलाई स्कुलले सधैँ बेकाम, काम नलाग्ने, त कहिले केही गर्न नसक्ने भनेर कुखुरा बनाएको थियो। मलाई एकचोटि बनाएको होइन र? अल्बर्ट आइन्स्टाइनलाई फेल गरिदिएको थियो हाम्रो एजुकेसन सिस्टमले म्याथमा। अनि मलाई पनि बनाएको गर्छ सर। मेरो थेसिस, मेरो एमए सकियो, पास भए, एमएमा राम्रो पर्सेन्टेज पनि आइसक्यो। थेसिस पास गर्न 1.5 वर्ष लगायो सेन्ट्रल डिपार्टमेन्टले। किन भन्दाखेरिबाट उनीहरूको क्राइटेरियामै परेन मेरो थेसिस। के भन्दाखेरिबाट होइन, यस्तो रिसर्च कसले गर्छ भनेर डस्टबिनमा फालेको थियो। अनि डस्टबिनबाट उठाएर लगे, अनि लगेर एचओडी अम्माराज जोशी भन्ने थियो, अहिले चाहिँ तिमीहरूको पश्चिमाञ्चलको हेड छन् नि, बुढा भिसी छन् नि, उनी थिए। अनि बुढोलाई गएर दिएँ हातमा, भने ला यो मैले लेखेको, यो तेरो भुस्तिग्रे मास्टरले मलाई लेखाएको भनेर दुवै दिएँ हातमा। अनि दुवै दिइसकेपछि बुढाले त्यो भुस्तिग्रेले लेखाएको चाहिँ डस्टबिनमा फाले, अनि यो थेसिस चाहिँ ओके गर भन्न थाले। अनि यु नो अभिसर अम्माराज, दे वेन्ट टु द रिसर्च डिपार्टमेन्ट, अनि यो त्यो केटाले गरेको राम्रो छ, किन त्यसलाई काट्यौ भनेर झगडा गरेपछि अनि बल्ल पास गरे।
हाम्रो एजुकेसन सिस्टमले के चाहन्छ भने यति फ्रेममा बस, यो फ्रेम भन्दा तिमी बाहिर एक्सपोज गर्नै पाउँदैन। ग्लोबल क्राइसिसको कुरा गरिरहेछौँ, हाम्रो एजुकेसनले चाहन्छ ग्लोबल क्राइसिस भनेको इन्भाइरोमेन्ट मात्रै हो, त्योभन्दा दायाँ बायाँ सोच्दै सोचिस् भने त कोभिडको हाम्रो राजनीति बिग्रिन्छ। अनि हामीलाई पनि त्यही डर छ, हामी त्यहाँ पुरै गर्न पुगेनौँ। हामी कहाँ पुग्यौँ? कोर्समा हो। यो कोर्सले बाँध्छ, लिमिट गराउँछ, क्रिएटिभिटीलाई खुल्न दिँदैन। एउटा लिमिटमा राख्नुपर्छ सर। त्यही भएर एउटा कारण कि यो मार्क्सको बुर्जुवा शिक्षा भन्छ नि सर, त्यही भएर भनेको एक्ज्याक्टली त्यही हो बुर्जुवा शिक्षा। अहिले हेर त हामीले पढिरहेको डिस्कोर्स, अमेरिकामा इन्भाइरोमेन्टल क्राइसिस अर्को तरिकाले पढ्छन्, हामी इन्भाइरोमेन्टल क्राइसिस हाम्रो रुख बचाउँ भनेर पढ्दैछौँ, होइन र? हात्तीको बाटो रोकियो, के गरौँ त? हात्तीको बाटो रोक्यो, यो मान्छेलाई बाटो छैन, हात्तीको रोकेर हुन्छ हो कि होइन? हात्तीलाई खान पुगेन अरे, मान्छे भोकै मरिरहेछ रोडमा, हात्तीले नखाएर म के गरौँ भाइ? सर यसो सम्झिँदाखेरि त प्राणीहरू सबै बराबर हुँदैन होइन र? त्यसो सम्झाए त हिजैदेखि हार्मोनीमा बस्नु पर्थ्यो। आधाभन्दा बढी 80 वर्षभित्रमा तिमीले 80% प्रजातिलाई लोप पारिसक्यौ, अनि अब भन्छौ तिमी जनावरको माया लाग्छ? त्यो त गडबड भयो नि सर, भएन र? पुरै चुरोट तानिसक्यो, अनि त्यो फिल्टरनिर पुगेर औँला पोलेपछि अब चाहिँ छोड्छु भनेर थाले जस्तो त कहाँ हुन्छ? हुन्छ तब सक्यो, खाए सक्यो, गयो जनावर गयो, सक्यो, 80% गइसके, भका जति पैसा खाने नौटन्की होइन र? ऊ त्यो बिचरो बाघको ठाउँ नपुगेर बाहिर आक्रमण गरिरहेछ। सक्छौ घर भत्काएर रोक्दिन? सक्दैनौ नि? ठिक छ, बाल मार्नुहोस्। एकजनालाई त सुख चाहियो, कि त त्यसलाई कि त मलाई। म लिन्छु सुख, मान्छे हो होइन र? अनि यसमा के को दुई मत? फर्स्ट वर्ल्डले त्यही गरे हो, चाइनाले त्यही गरे हो, इन्डियाले त्यही गरे हो, म पनि त्यही गर्छु, के फरक पर्यो? यसै पोल्युसन भोगिरहेको छु, उसै पोल्युसन भोगिरहेको छु, एयर नम्बर 1 भइरहेको छु भने इन्डस्ट्री बनाएरै हुनुमा के जान्छ मलाई? होइन र सर? यिनी विदेशीहरू बाहिर कर्मचारी, भित्र कर्मचारी। एक्ज्याक्टली त्यही नै हो। यो एउटा अफ्रिकन राइटरले लेखा छ, बडा मिठो नोभल लेखा छ। के लेखा छ भने उहिरेहरू आए, हामीसँग बसे, मलाई यो युरोपियनहरू आफ्नो साथी जस्तो लाग्यो, बडा मजाले बसे। तर जब उनीहरू फर्केर गए, यसो आफूलाई ऐनामा हेरेको त म त नाङ्गै रहेछु, त्यो ऐना पनि आधा फुटेको थियो र मेरो हातमा एउटा बाइबल मात्रै थियो भन्छ। त्यही भएको हाम्रो हातमा उहिरेले दिएको बाइबल एउटा छ, उसले दिन चाहेको नलेज, अनि त्यही नलेज बोकेर हामी ज्ञानी भएर बसेका छौँ। मैले बिर्सेँ बाबा यो नाम चाहिँ, कति बुक हुन्छ न, अब कसको याद रहन्छ, कन्टेक्स्ट याद रह्यो, सम अफ्रिकन राइटर चाहिँ हो है। अनि यो एजुकेसनको कुरामा चाहिँ यही हो। अर्को कुरा इन्टरनेटको क्वेस्टले कसरी रिसर्चलाई बिगारेको छ। एजुकेसन जहिले पनि अरूको प्रोपोगेन्डाहरू हामी सुन्छौँ, जसरी हामी मुभिज टिभिजहरूमा कुहिरेको प्रोपोगेन्डा देख्छौँ, यो एजुकेसन हामीले पढ्नेमा पनि कुहिरेको त्यही प्रोपोगेन्डा छ। तिमीहरू नसुन्नु सम्भवै छैन। जस्तै एउटा राइटरले एउटा दृष्टिकोणबाट लेखेका हुन्छ, ती राइटरहरूले किताबै लेख्न छोड्ने भने त एजुकेसनै हुन्छ होइन सर। ती राइटरहरूले लेख्न छोड्यो भने एजुकेसन हुन्न, तिनीहरूको नलेज मेरो डोमेनको लागि इन्फर्मेसन हो, तर सोच्ने प्रोसेस त त्यसको र मेरो एउटै छ क्या। त्यसको र मेरो दिमागको पोटेन्सियलिटी त एउटै छ होइन र? दुई तरिकाले बुझिन्छ, कि त पढेर बुझिन्छ, कि त पढेर बुझिन्छ। त्यो पढेर पनि पीडा लेख्यौ भने त लेखियो, त्यो लेखिसकेपछि पढ्ने भनेको कुरा अर्कै हो, सुरुको प्रोडक्सन अर्कै हो। नलेज प्रोडक्सनमा के हुन्छ भने अहिले तिमीहरू बसेर कविता लेख्यौ भने मिठो कविता लेख्छौ, त्यो एकदम फ्लोमा आउँछ। अब म बसेर कविता लेख्न थालेँ भने के हुन्छ, त्यहाँ मार्क्सिजम पनि आएको हुन्छ, त्यहाँ टिएस इलियटको स्टाइल पनि आएको हुन्छ, त्यहाँ एसटी कलरिजको स्टाइल पनि आएको हुन्छ। यो जति पनि मेरो दिमागमा पहिलादेखिको कन्टेन्ट छ त्यसले इन्फ्लुएन्स गर्छ कि गर्दैन मेरो लेखाइलाई? गर्छ। अनि यो जथाभावी प्रोपोगेन्डावाला नलेजहरू मैले लिँदाखेरि
अब मैले गर्ने नलेज प्रोडक्सनलाई त्यसले असर गर्यो कि गरेन? गर्यो। त्यही भएर रुख काट्दा हामी विकासभन्दा पहिला रुख भनेर दौडेको। एजुकेसनले के भन्छ भने यो यसरी मरेका अरूका प्रोपोगेन्डाका पुराण हटाइदिउँ, एकचोटि खुला रूपमा सोचेर हेरौँ। छेउछाउमा इभिडेन्सहरू छ, इभेन्ट्सहरू छ, त्यसलाई हेरेर हामी खुला रूपमा एनालाइज गर्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ नि। द्याट इज वाट एजुकेसन सुड बी। कस्तो भने बसाएर तिमीहरूलाई दिस इज वाइल्ड एनिमल, दिस इज टाइगर भनेर पढाउनु भन्दा 1 महिना लगेर जूमा छोडिदिए भने त्यो बच्चालाई पढाउनु पर्छ कि त्यसले टाइगरको स्ट्रिप कतिवटा थियो, हात्तीले कसरी खान्छ, सबै कुरा भनिदिन्छ। हो, नलेजको वे केनेस्थेटिक हुनुपर्छ। हामी केमा गयौँ भन्दा एउटाले पुराण सुनायो, त्यो पुराण पढ्यौँ, त्यो पुराणबाट साइट गर्न सक्यौँ, ठिक छ, साइट गर्न सकेनौँ, गलत छ। मुभी हेर्ने भने त उतातिर मान्छेहरूले मै टाइगर मन त्यही हो, जिन्दगी नै त्यही हो। हाम्रो प्रोग्रामिङ नै त्यही मिडिया र यो एजुकेसनबाट हुन्छ। वी आर प्रोग्राम्ड बाय दिस मिडिया एन्ड एजुकेसन। अनि एजुकेसनले फेरि यस्तो नराम्रोसँग प्रोग्राम गर्छ कि कुरै छोड्यो। यो त सबै पढेर बिर्सेर अनि फेरि जिरोबाट सोच्नुपर्ने ठाउँ। तर हामी के गर्छौँ? त्यो साइटेसनको लेभलबाट सोध्छौँ। नेपालमा एउटा कुरा गजब छ, यहाँ बौद्धिक वर्गहरू हुन जान्छु नि म। त्यो बौद्धिक वर्गहरू कसैको पनि आफ्नो इन्डिपेन्डेन्ट चिन्तन छँदै छैन। कहाँ कसले लेखेको, कति घोकेको छ, कति साइट गर्न सक्छ, त्यति बौद्धिक। कि बौद्धिक सुगा होइन र? सुगा भएन त्यो, सुगालाई पनि मैले बसाएर घोकाएँ भने त्यसले पनि फरर साइट गरिदिन्छ। तर इन्टेलिजेन्सलाई कहिले पुस्टअप गरियो हाम्रो एजुकेसनमा? तिम्रो सोचलाई कहिले इन्फेसिस दियो? दिएन। दिस इज द डिस्कोर्स इन एजुकेसन।